प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक रंगीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। शुभ दशैं, शुभ साहित्य। नमस्कार दर्शकहरू, स्वागत छ यो दशैं विशेष साहित्य विशेष पावर न्यूजमा। म प्रेम बानिया। नेपालीहरूको महान चाड दशैंलाई सृजनात्मक मनाउने अभ्यास स्वरूप हामी नेपाली साहित्यका विविध विधाका सृजनाका फूलहरू प्रस्तुत गर्दैछौं। यो प्रयास नेपाली साहित्यको सम्मान र दशैंको उल्लासमा समर्पित छ। आशंकाका घोडाहरू हिँडिरहेको बेला, आशंकाका घोडाहरू हिँडिरहेको बेला, संघारैमा सन्तासको दियो बलिरहेको बेला, म जन्माउन चाहन्न तिमीलाई यस अभिशप्त धरतीमा। मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला, मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला। र आज हामी नेपाली साहित्यको एक स्फूर्तिलो विधा मुक्तक बारे बोल्दछौं र कार्यक्रमको सुरुमा हामीले प्रस्तुत गरेको मुक्तकका स्रष्टा हुन् भूपी शेरचन। दर्शकहरू, नेपालमा मुक्तक लेखनको इतिहास 250 वर्षभन्दा पुरानो बताइन्छ। नेपाली कविताको प्राथमिक कालमा नै शक्ति बल्लभ अर्ज्याल, भानुभक्त आचार्य लगायतका स्रष्टाले मुक्तक रचना गरेको इतिहास छ। नेपाली कविताको आधुनिक कालमा नेपाली मुक्तक रचना संख्यात्मक र गुणात्मक दुवै हिसाबमा विकास भयो। लेखनाथ पौड्याल, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, माधव प्रसाद घिमिरे र रत्न शमशेर थापा लगायतका स्रष्टाहरूले मुक्तकको विकासमा विशिष्ट योगदान पुर्याएका छन्। यो त्यस्तो विधा हो जसलाई 4 हरफमा आयतनहीन अनुभूति पस्किन प्रयोग गरिन्छ। आफैले टेकेको माटो पनि आफ्नो भएन, आफैले टेकेको माटो पनि आफ्नो भएन, आफैले हिँडेको बाटो पनि आफ्नो भएन। आफ्नो भन्नु त सबै भ्रम मात्र रहेछ, आफ्नो भन्नु त सबै भ्रम मात्र रहेछ। आफ्नै मुटुको पाटो पनि आफ्नो भएन, आफ्नै मुटुको पाटो पनि आफ्नो भएन। कविता विधाको लघुतम रूप हो मुक्तक। यसमा एकै श्लोकमा विषय उठान गरी दर्बिलो अन्त्य हुन्छ। 4 वटा हरफ मुक्तकको संरचनागत विशेषता हो। 4 हरफको एउटा मुक्तक आफैमा पूर्ण हुन्छ, मुक्तक हुन्छ। कुनै कथा सूत्रमा आबद्ध नभएको हृदयको भावलाई प्रतिबिम्बित गर्ने प्रभावकारी, निरपेक्ष र स्वतन्त्र लघु कविता नै मुक्तक हो। मुक्तक बारे मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोने आफ्नो मुक्तक सिर्जना सुनाउँदै यसो भन्छन्। मुक्तक कविताको एउटा छोटो विधा हो र यो अति रसिलो, पोटिलो र चोटिलो हुन्छ। यही नै मुक्तकको विशेषता हो। स्वार्थकै डम्फु सबले ठोक्छ अचेल, भत्कन्छ कि देश कतै डर लाग्छ अचेल। स्वार्थकै डम्फु सबले ठोक्छ अचेल, भत्कन्छ कि देश कतै डर लाग्छ अचेल। उहिले नितान्त आफ्नो घाउ दुख्थ्यो, उहिले नितान्त आफ्नो घाउ दुख्थ्यो। किन होला मलाई नेपाल दुख्छ अचेल, किन होला मलाई नेपाल दुख्छ अचेल। फूल प्रसाद हातमा लिए तीर्थ जान मन लाग्यो, बाटाभरि असहाय नानी देख्दा यस्तो लाग्यो। फूल प्रसाद हातमा लिए तीर्थ जान मन लाग्यो, बाटाभरि असहाय नानी देख्दा यस्तो लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए। फर्के घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्के घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। थोरै शब्दमा धेरै कुरा प्रस्तुत हुने भएकाले पछिल्लो समय मुक्तक नेपाली साहित्यमा लोकप्रिय छ। यसमा हृदयको भावलाई स्वतन्त्र रूपमा प्रस्तुत गरिने भएका कारण पनि मुक्तक सर्जकहरू बढिरहेका छन्। मुक्तक प्रतिष्ठानका महासचिव मुक्तकार रमेश पौडेल मुक्तकबाट नै मुक्तकको परिचय यसरी दिन्छन्। कर्द हो मुक्तक धार हुनुपर्छ, कर्द हो मुक्तक धार हुनुपर्छ, मर्द हो मुक्तक भार हुनुपर्छ, हुनुपर्छ मुक्तकमा अरू पनि, दर्द हो मुक्तक सार हुनुपर्छ, दर्द हो मुक्तक सार हुनुपर्छ। भन्न खोजेको के हो ठाउँ ताक्छ मुक्तकले, शहरको बस्ती होइन गाउँ ताक्छ मुक्तकले। मुक्तकले ताकेपछि यसरी ताक्छ कि, मुक्तकले ताकेपछि यसरी ताक्छ कि, तथा कथितहरूको नाउँ ताक्छ मुक्तकले,
तथा कथितहरूकै नाउँ ताक्छ मुक्तकले। आगो झोसेर आगो डढाएपछि, आगो झोसेर आगो डढाएपछि, निचोरेर आगो अर्घ चढाएपछि, आगो झोसेर आगो डढाएपछि, निचोरेर आगो अर्घ चढाएपछि बदलिनेछ संसार यसरी एक दिन। खोपेर खप्पर मान्छे पढाएपछि, खोपेर त्यही खप्पर मान्छे पढाएपछि। म चित्तका कुरा गर्छु तिमी भित्ताका कुरा गर्छौ, म चित्तका कुरा गर्छु तिमी भित्ताका कुरा गर्छौ, म दूर माइलका कुरा गर्छु तिमी बित्ताका कुरा गर्छौ। उभिनका लागि त मात्र एक पाउ जमिन न हो, उभिनका लागि त मात्र एक पाउ जमिन न हो। भन कहाँ उभिन्छौ तिमी कित्ताका कुरा गर्छौ, भन कहाँ उभिन्छौ तिमी कित्ताका कुरा गर्छौ। सधैँ साँडे जात्रा देखाउँछौ र जनता रुवाउँछौ, सधैँ साँडे जात्रा देखाउँछौ र जनता रुवाउँछौ। निरीह गाई घिसारेर हरियो घाँस खुवाउँछौ। जात्रै जात्राको देशमा कमी छैन जात्राको, जात्रै जात्राको देशमा कमी छैन जात्राको। जनताकै नाउँमा भनी गोहीका आँसु चुहाउँछौ, तिनै जनताको नाउँमा भनी गोहीका आँसु चुहाउँछौ। पुरोहितलाई तरबार दियौ तर दाब दिएनौ, पुरोहितलाई तरबार दियौ तर दाब दिएनौ। लुकायौ राज्य च्युत राजाको तर छाप दिएनौ। दिन त दिन्छौ तिमी लोकाचार पार्न दिन्छौ, दिन त दिन्छौ तिमी लोकाचार पार्न दिन्छौ। शान्तिकै माला जप्ने भिक्षुलाई माफ दिएनौ, तिनै शान्तिकै माला जप्ने भिक्षुलाई माफ दिएनौ। खेल पनि जब जुवा जस्तो हुन्छ, खेल पनि जब जुवा जस्तो हुन्छ, आगो बिनाको धुवाँ जस्तो हुन्छ। खेल पनि जब जुवा जस्तो हुन्छ, आगो बिनाको धुवाँ जस्तो हुन्छ। त्यही खेल हेरेर च्याखे थाप्नेलाई पानी सुकेको कुवा जस्तो हुन्छ, पानी सुकेको कुवा जस्तो हुन्छ। र साहित्यकार नवराज लम्साल आफ्ना मुक्तकहरू यसरी सुनाउँछन्। पिउन जान्ने मिठो रस छ, माया हो पर्व र दिवस पनि हर दिन प्रेम दिवस छ, माया हो पर्व र दिवस पनि हर दिन प्रेम दिवस छ। खादिउँ कि नदिउँ दुनियाँलाई कुन्नी, चखेवा र चखिएको भन्दा हामी दुईको बिच कडा बस बस्छ। हजुरबा खुब धनी हुनुहुन्थ्यो, डालाभरि नुन थियो, हजुरबा खुब धनी हुनुहुन्थ्यो, डालाभरि नुन थियो। बा पनि धनी हुनुहुन्थ्यो, उहाँसँग यथेष्ट सुन थियो। धनको अर्थ र धनी हुनुको परिभाषा समयअनुसार बदलिँदो रहेछ, धनको अर्थ र धनी हुनुको परिभाषा समयअनुसार बदलिँदो रहेछ। आज दिनभर म पनि धनी भएँ, किनभने मेरो काखैमा एउटा जुन थियो। कवितात्मक फैलावटका हिसाबले सानो भइकन पनि पूर्णता हुने र हृदयको वेगलाई चमत्कारिक ढङ्गमा प्रस्तुत हुने भएकाले नेपाली साहित्यमा मुक्तकको महिमा अपार छ। सर्जक उषा शेरचन आफ्नो सिर्जना सुनाउँदै यसो भन्छन्। आशंकाका घोडाहरू हिँडाइरहेको बेला, आशंकाका घोडाहरू हिँडाइरहेको बेला, सङ्घारैमा सन्तासको दियो बलिरहेको बेला, म जन्माउन चाहन्न तिमीलाई यस अभिशप्त धरतीमा। मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला, मान्छेले मान्छेकै मासु निसङ्कोच चपाइरहेको बेला। बजार भाउले आकाश छोएर मान्छेहरू लडखडाइरहेको बेला, बजार भाउले आकाश छोएर मान्छेहरू लडखडाइरहेको बेला, दसैँ हो कि दशा हो भनेर मान्छेहरू अन्योलमा परिरहेको बेला, अभाव र पीडाले व्याप्त यस घडीमा कसरी शुभकामना दिउँ। अशुभ अशुभ कम्पले जताततै वातावरण त्रस्त भइरहेको बेला। कसैको लागि समय सौभाग्य हुन सक्छ, कसैको लागि समय सौभाग्य हुन सक्छ, कसैको लागि समय दुर्भाग्य पनि हुन सक्छ। आफ्नो लागि त समय पनि दुश्मन जस्तै भएको छ, जति टाढा भाग्न खोजे पनि छाया जस्तै पछि पछि लागेको छ, जति टाढा भाग्न खोजे पनि छाया जस्तै पछि पछि लागेको छ। मुक्तक साहित्यका विभिन्न रसहरूमा लेखिन्छ। पहिला पहिला खास गरी श्रृङ्गारिक रसमा बढ्ता मुक्तक लेखिने गरेको भए पनि अहिले समाजमा व्याप्त विकृति विसङ्गतिमाथि प्रहार गर्ने चोटिलो विधाका रूपमा स्थापित छ। आफ्नो मुक्तकका साथ सर्जक किशोर पहाडी भन्दाखेरि पनि सजिलो, बोल्दाखेरि मुक्तकहरू भन्दाखेरि मान्छेहरूमा पनि छिटै प्रभाव पर्ने। जस्तो कि अब कथाको पनि सानो रूप छ, लघु कथा होइन, त्यस्तै किसिमबाट यो मुक्तकले पनि सानो कतै भनौँ भन्दाखेरि पनि मनमा पनि अलिकति कन्ठै हुने खालको र त्यसलाई कतै भनिहालौँ त भन्दाखेरि मान्छेहरूले पनि वाहवाही बटुल्याउने जस्तो लामो कविताहरूमा जस्तै यसमा पनि बिम्बहरू राखेर प्रष्ट पारिए तापनि मान्छेहरूले सजिलै बुझ्ने र यसलाई धेरै नै लोकप्रिय
रूपमा लिएको छ र अहिले त झन् यो केही एकाध वर्ष यता त यसको एउटा समूहहरू पनि विभिन्न ठाउँमा खडा भएर त्यो समूहले पनि विभिन्न काम गरिरहेछ र पुस्तकहरू पनि निकै प्रकाशित भइरहेका छन्। छाम्छु आफ्नो छातीको देब्रेतिर ढुकढुक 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 ढुकढुक, छाम्छु आफ्नो छातीको देब्रेतिर ढुकढुक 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 ढुकढुक, को त्यहाँ हृदय अगाडि उभिएर ढोग्रा ढकढक गरिरहेछ। सबैलाई आज दसैँ लागेको छ, खुसी नै खुसीको आभा छाएको छ। सबैलाई आज दसैँ लागेको छ, खुसी नै खुसीको आभा छाएको छ। म यो दसैँमा काटिन लागेको बोको, खुसी छैन बरु आँसु आएको छ। घाम छिर्न सुरु भयो झ्यालबाट भित्र मेरो कोठामा, घाम छिर्न सुरु भयो झ्यालबाट भित्र मेरो कोठामा। सायद बाहिर घाँसमा जाडोले काँप्दै गुचमुच्च बसेका तुसारो झन् काप्न थाले पग्लिने डरले। धेरै धेरै हाँसो थोरै छ आँसु, धेरै धेरै हाँसो थोरै छ आँसु, तर थोरैले नै चिथोर्छन् हरदम। लुक्छन् कहाँ ती धेरै कुरा जब थोरैले चिथोर्छन्। मुक्तक आफैमा स्वतन्त्र र अर्थ दिने पद्यात्मक रचना हो। मुक्तकमा पहिलो, दोस्रो र चौथो हरफ अनुप्रासयुक्त हुन्छ र तेस्रो हरफ स्वतन्त्र। मुक्तकको पहिलो हरफले विषयको उठान गर्दछ, दोस्रो हरफले उठानलाई थप समर्थन गर्दछ र तेस्रो हरफ स्वतन्त्र बग्दछ। चौथो हरफ वजनदार झट्का दिने प्रकारको व्यक्त हुन्छ। यो नै मुक्तकको संरचना मानिन्छ। हामी अझै केही मुक्तकहरू प्रस्तुत गर्छौं। शुभ दशैं शुभ साहित्यमा। विश्रामपछि स्वागत छ दर्शकहरू। हामी दशैं उत्सवमा दशैं सिर्जनाका साथ प्रस्तुत छौं र आज नेपाली साहित्यको लोकप्रिय एउटा विधा मुक्तक बारे बोलिरहेका छौं र अब सिर्जनाहरू प्रस्तुत छ। हैन यो माया हो कि द्वन्द आँखा आँखाको टकराव छ, हैन यो माया हो कि द्वन्द आँखा आँखाको टकराव छ। धेरै आँखा नझुम्काउँछन् नानी, तिम्रो आँखामा नानी होइन शराब छ। प्रेम बग्ने आँखामा जे पायो त्यही खेल्न थालेको बेला, प्रेम बग्ने आँखामा जे पायो त्यही खेल्न थालेको बेला, मान्छे जाबोको त के कुरा, भगवानको पनि नियत खराब छ। 4 हरफमा पूर्ण हुने विधा भए पनि पछिल्लो समय 4 वा 4 भन्दा बढी हरफमा पनि मुक्तक लेख्ने अभ्यास भएको पाइन्छ। अहिलेका मुक्तकारहरूले लघु कवितालाई पनि मुक्तकै रूपमा प्रस्तुत गर्ने गरेका छन् र हामी प्रस्तुत गर्दैछौं केही सिर्जनाहरू। ओठमा गुलाब फुलाउन चाहन्छन् उदासहरू पनि, ओठमा गुलाब फुलाउन चाहन्छन् उदासहरू पनि, बिउजेर प्रेम गर्न चाहन्छन् चिताका लासहरू पनि। तिम्रो र मेरो प्रेम देखेर ईर्ष्या नगर्ने खै को होलान् र, तिम्रो र मेरो प्रेम देखेर ईर्ष्या नगर्ने खै को होलान् र। रिसले राताम्मै भएका छन् वनका गुराँसहरू पनि, रिसले राताम्मै भएका छन् वनका गुराँसहरू पनि। मैले रुमाल किनेको व्यर्थै हुनेछ तिमी रुँदै रुदिनौ भने, मैले रुमाल किनेको व्यर्थै हुनेछ तिमी रुँदै रुदिनौ भने। मैले प्रेम गरेको व्यर्थै हुनेछ मलाई छुँदै छुँदिनौ भने। तिमी छौ म छु र पो छन् हाम्रा आगामी सपनाहरू, तिमी छौ म छु र पो छन् हाम्रा आगामी सपनाहरू। मैले बाँचेको जिन्दगी व्यर्थै हुनेछ तिमी हुँदै हुँदिनौ भने, मैले बाँचेको जिन्दगी व्यर्थै हुनेछ तिमी हुँदै हुँदिनौ भने। म ककसको नजरमा गिर्नुपर्छ, म ककसको नजरमा गिर्नुपर्छ कि या त मुसाफिर बनेर फिर्नुपर्छ। तिमीलाई मन पराएको पनि शुल्क लाग्छ भने, बस तिमीलाई मन पराएको पनि शुल्क लाग्छ भने भन मैले अहिलेसम्मको कति पैसा तिर्नुपर्छ, भन मैले अहिलेसम्मको कति पैसा तिर्नुपर्छ। पछिल्लो समय मुक्तक सिर्जनाका एक सशक्त हस्ती हुन् रमेश पौडेल। प्रस्तुत छ उनका केही मुक्तकहरू। के छ र खै अहिलेसम्म जनताको हातमा, के छ र अहिले खै जनताको हातमा, भोट मागुन्जेल मात्र नेता जनताको साथमा। जोगी बन्नलाई नेता भएका पक्कै होइनन् होला, उनकै हितमा छिनोफानो हुन्छ आधा रातमा, उनकै हितमा छिनोफानो हुन्छ आधा रातमा। काठमाडौँको जाडोभन्दा चिसा मान्छेहरू, काठमाडौँको जाडोभन्दा चिसा मान्छेहरू, छुँदै नछोई चर्की जाने सिसा मान्छेहरू,
लाग्छ सबै देश छोड्नकै हतारोमा छन्, लाग्छ सबै देश छोड्नकै हतारोमा छन्। जिन्दगीको ट्रान्जिटमा भिसा मान्छेहरू, जिन्दगीको ट्रान्जिटमा भिसा मान्छेहरू। हजुरलाई भ्रम भयो चिन्छु भन्नुहुन्थ्यो, हजुरलाई भ्रम भयो चिन्छु भन्नुहुन्थ्यो। जे माग्छौ माग तिमी दिन्छु भन्नुहुन्थ्यो। हेलिकप्टर आउँछ त्यही दुर्गम गाउँमा, हेलिकप्टर उडेर आउँछ त्यही दुर्गम गाउँमा। अमूल्य ती भोट सबै किन्छु भन्नुहुन्थ्यो, अमूल्य ती भोट सबै किन्छु भन्नुहुन्थ्यो। विश्वासभन्दा माथि कुनै विश्वास हुँदैन, विश्वासभन्दा माथि कुनै विश्वास हुँदैन। आकाशभन्दा माथि कुनै आकाश हुँदैन। हुन्छ दुविधा हुन्छ विश्वास र भ्रममा, हुन्छ दुविधा हुन्छ विश्वास र भ्रममा। घिटी घिटी बाँच्नुपर्छ निश्वास हुँदैन, घिटी घिटी बाँच्नुपर्छ निश्वास हुँदैन। तिनीहरूको कुनै टोल हुँदैन, आडम्बरको कुनै खोल हुँदैन, तिनीहरूको कुनै टोल हुँदैन, आडम्बरको कुनै खोल हुँदैन। जहाँ जान्छन् त्यहीँ बाँच्छन्, जहाँ जान्छन् नि त्यहीँ बाँच्छन्। लेख्नेको त कुनै भूगोल हुँदैन, लेख्नेको त कुनै भूगोल हुँदैन। मन रुझेको थियो र बर्सातका कुरा लेखिन, मन रुझेको थियो र बर्सातका कुरा लेखिन। हातमै ओइलियो फुल सौगातका कुरा लेखिन, मन रुझेको थियो र बर्सातका कुरा लेखिन। हातमै ओइलियो फुल सौगातका कुरा लेखिन। लेख्ने थिएँ सुनको फुल चढाउन सक्ने भए, लेख्ने थिएँ म पनि सुनको फुल चढाउन सक्ने भए। दम्ब भए पो लेख्नु औकातका कुरा लेखिन, दम्ब भए पो लेख्नु औकातका कुरा लेखिन। उज्यालो छर्न सके जिन्दगीमा चन्द्रमाको चाँद हो जिन्दगी, गुन्जन सके जिन्दगीमा सङ्गीतको सुमधुर नाद हो जिन्दगी। उज्यालो अनि अँध्यारो जिन्दगीका पाटाहरू, उज्यालो अनि अँध्यारो जिन्दगीका पाटाहरू। सायद यस्तै यस्तै भन्नुपर्छ सुख दुःखको दोसाँध हो जिन्दगी, सायद यस्तै यस्तै भन्नुपर्छ सुख दुःखको दोसाँध हो जिन्दगी। मुक्तक लेखनमा एक सशक्त नारी हस्ताक्षर उषा शेरचन यसरी आफ्नो सिर्जना प्रस्तुत गर्छिन्। उर्लेर धेरै पल्ट परिस्थितिका बाढ मेरो छातीमाथि म क्षतिग्रस्त भएको छु। उर्लेर धेरै पल्ट परिस्थितिका बाढ मेरो छातीमाथि म क्षतिग्रस्त भएको छु। तर्सेर धेरै पल्ट आफन्तका अनुहारदेखि म भयग्रस्त भएको छु। जिन्दगीका अनेकौं साँघुरा घुम्तीहरूमा जुधेर धेरै पल्ट स्थितिहरूसँग म दुर्घटनाग्रस्त भएको छु, म दुर्घटनाग्रस्त भएको छु। एउटा काँधमा सूर्य र अर्को काँधमा चन्द्र बोकी आउनु तिमी, एउटा काँधमा सूर्य र अर्को काँधमा चन्द्र बोकी आउनु तिमी। साथमा ताराका बारातहरू पनि सपनाको राजकुमार भएर दन्त्य कथाहरूमा जस्तै मेरो मन आँगनमा घोडाका टापहरू बजाउँदै आउनु तिमी, मेरो मन आँगनमा घोडाका टापहरू बजाउँदै आउनु तिमी। गजल लेखन सँगसँगै मुक्तक लेखनमा पनि कलम चलाइरहेका छन् साहित्यकार ज्ञानुवाकर पौडेलले। प्रस्तुत छ पौडेलका केही शृङ्गारिक भावका मुक्तकहरू। आज फेरि तिम्रो याद पल्केर आयो, आज फेरि तिम्रो याद पल्केर आयो। मेरो सपनाको लास कुल्चेर आयो, मेरो सपनाको लास कुल्चेर आयो। माग्न थाल्यो हिसाब जब ती पुराना दिनको, माग्ने थाल्यो हिसाब जब ती पुराना दिनको। विषेक नहुँदै घाउ फेरि बल्झेर आयो, विषेक नहुँदै घाउ फेरि बल्झेर आयो। तिम्रो बारेमा सोध्दैमा बित्ने भयो जिन्दगी, तिम्रो बारेमा सोध्दैमा बित्ने भयो जिन्दगी। तिम्रो बाटो हेर्दैमा बित्ने भयो जिन्दगी, तिम्रो बाटो हेर्दैमा बित्ने भयो जिन्दगी। के किन गरौँला भन्ने चाहना जो थियो मेरो, के किन गरौँला भन्ने चाहना जो थियो मेरो। निस्तो सपना देख्दैमा बित्ने भयो जिन्दगी, निस्तो सपना देख्दैमा बित्ने भयो जिन्दगी। सपनामा तिमी उधार मात्र मलाई पुग्दैन, सपनामा तिमी आएर मात्र मलाई पुग्दैन, सपनामा तिमी आएर मात्र मलाई पुग्दैन। निको नपार्ने हो भने यो दिलको बिमारी, निको नपार्ने हो भने यो दिलको बिमारी। भेट्ने आश देखाएर मात्र मलाई पुग्दैन, भेट्ने आश देखाएर मात्र मलाई पुग्दैन। म तिम्रो प्यारमा पागल भएछु, मुक्तकले पनि म तिम्रो प्यारमा पागल भएछु, एकै नजरमा घायल भएछु। म तिम्रो प्यारमा पागल भएछु, एकै नजरमा घायल भएछु। थिए धेरैका आँखामा कसिङ्गर, थिए म धेरैका आँखामा कसिङ्गर। तिम्रा निम्ति म गाजल भएछु,
तिम्रा निम्ति म गाजल भएछु, एकै नजरमा म घायल भएछु। मुक्तक सिर्जनामा लागि परेका युवा सर्जक बादल घिमिरे मुक्तक लेखेरै सरकार ढलाइदिने भन्दै यसरी आफ्नो सिर्जना प्रस्तुत गर्छन्। गरिबका बस्तीमा क्रान्ति पठाइदिन्छु, गरिबका बस्तीमा क्रान्ति पठाइदिन्छु, भ्रष्ट सामन्तीका अनुहार जलाइदिन्छु। तिमीले मलाई हो, तिमीले मलाई के सम्झेका छौ महाशय, तिमीले मलाई के सम्झेका छौ महाशय। म मुक्तक लेखेरै सरकार ढलाइदिन्छु, म मुक्तक लेखेरै सरकार ढलाइदिन्छु। र अन्त्यमा स्रष्टा कृष्ण प्रसाद पराजुलीको एउटा मुक्तक यस्तो छ। आऊ घावै घाउ भएको छाती कुल्चेर आऊ तिमी, म सब पीडा सहुला आँखामा गुराँस फुलाऊ तिमी। आऊ अझ मेरा झरेका सपनाका पातहरूमा टेकेर, केही चाहिन्न मलाई आँसुका गीत भएर जाऊ तिमी। भोलि हामी नेपाली साहित्यको अर्को विधा स्रष्टा र सिर्जना साथ आउँछौँ। शुभ दशैं, शुभ साहित्य। नमस्ते।